महामारी र बाढी पहिरो पीडितको उद्धारका लागि फिल्डमा खटिन सांसदहरूलाई आग्रह प्रदेश सरकारको नकारात्मक कुरा चिरफार गर्नुपर्ने मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई प्रदेश सरकारमाथि फैलिएका भ्रमले संघीयताको संरचना नै खतरामा पर्न सक्ने कथन काठमाडौँ उपत्यकाको कोभिड अस्पतालमा संक्रमित भरिँदै लक्षण सहितका संक्रमित बढेसँगै अस्पतालमा बेडको अभाव हुँदै गएको भनाई 7,58,59,671 रुपियाँ खर्च गरेर बनाइएका क्वारेन्टिन कार्यविधि नबन्दा पूर्ण रूपमा प्रयोगविहीन बारामा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ विमानस्थल क्षेत्रभित्र रहेका रुख र पोलहरूको गणना सुरु डिभिजन वन कार्यालय बारा मार्फत रुखको गणना सुरु भएको भनाई विमानस्थल निर्माणका लागि 8,045 हेक्टर भूभाग सरकारद्वारा छुट्याइएको जानकारी विश्व स्वास्थ्य संगठन डब्ल्युएचओद्वारा रुस निर्मित कोरोना विरुद्धको भ्याक्सिन पूर्ण परीक्षण नभई प्रयोग गर्न नहुने उल्लेख भ्याक्सिनबारे मूल्याङ्कन गर्न पर्याप्त जानकारी प्राप्त नभएको डब्ल्युएचओको भनाई पूर्ण परीक्षण नभई भ्याक्सिन आम प्रयोगमा ल्याउनु नहुने टिप्पणी बर्दियामा निषेधाज्ञाको अवज्ञा गर्ने 40 मोटरसाइकल चालक प्रहरी कारवाहीमा निषेधाज्ञाका बेला अटेर गरेर राजमार्गमा मोटरसाइकल चलाउनेमाथि प्रहरीको निगरानी निषेधाज्ञा पालना नगर्ने मोटरसाइकल चालक र मास्कको प्रयोग नगरेर बजारमा हिँड्नेहरूलाई 2 घन्टा सडकमा रोकेर निषेधाज्ञा पालना गर्ने शर्तमा छाडिएको भनाई रसुवागढी नाका हुँदै चीनतर्फको सामान निर्यात घट्यो आर्थिक वर्ष 2076 र 77 निर्यात निकै कम भएको रसुवा भन्सार कार्यालयद्वारा जानकारी आर्थिक वर्ष 2076-77 76,02,23,000 मूल्य बराबरको सामान मात्र निर्यात भएको कार्यालयको तथ्याङ्क लगातार उकालो लागेको सुनको भाव बुधबार घट्यो तोलामा 6,200 रुपियाँ घटेर सुनको भाव तोलाको 95,400 रुपियाँमा झरेको भनाई मङ्गलबार सुन तोलाको 1,01,600 रुपियाँ पुगेको कथन